भेलु बाजे भनेको कस्तो भने अलिकति रमाइलो दिने, सबैलाई रमाइलो गर्ने, अलिकति छाडापन पनि भएको हजुर, र मनमा केही पनि नभएको, छलकपट पाप केही पनि नभएको, जस्तो आउँछ त्यस्तै बोल्ने, सबैलाई चाहिँ एउटा हँसाउन सक्ने र एउटा रमाइलो रूपमा लिने र सबैले त्यही नै पात्र चाहिँ पात्रको रूपमा हेरिरहेको थियो र एउटा रमाइलो दिने रमाइलो गर्ने खालको मान्छे हो त्यही नै। एक वर्षभित्रमा जसको मृत्यु हुन्छ बुढाबुढीको, ती मान्छेहरू चाहिँ अर्को जन्ममा पनि छुट्न पर्दैन, फेरि मिलन हुने चाहिँ त्यस्तो चाहिँ देखिन्छ। त्यो चाहिँ अब शास्त्रले त्यो पनि भन्छ होइन, शास्त्रमा त्यो छ, उहाँको पनि त्यही नै होला। अब चाहिँ वर्ष दिनमै जानु भनेको त्यो छिटै नै उहाँहरूको चाहिँ मिलन हुनु हो, जन्मेपछि मर्नुपर्छ। आत्मा भनेको अमर हो, कहिले पनि मर्दैन होइन। अब हामीले भनिन्छ 84 लाख जुनी फेर्नुपर्छ, तर 84 लाख जुनीमा चाहिँ यो किरा फटेङ्ग्रा हरेक कुरा चाहिँ पशु प्राणी हुँदै बल्ल मनुष्यको जुनी लिनुपर्छ। र कति राम्रो धर्म गर्ने मान्छेहरूले चाहिँ उनीहरूले मोक्ष पाएर त्यो जन्म लिन नपरिकन चाहिँ मान्छेकै जन्म नै आउन सक्ने र उनीहरूले मोक्ष प्राप्ति गरेर भगवान्को ठाउँ पनि जानुपर्ने त्यो भनिन्छ भने उहाँको पनि अब सायद अब यो छिटै अब त्यो नछुट्ने मिलन हुन्छ होला। शास्त्रमा अब के भनिन्छ भने यो अथवा अकालमा मृत्यु हुन्छ नि कसैको, अकालमा मृत्यु भएको चाहिँ तपाईँको केही समय दुःखै पाउनुपर्छ। दुःख पाएर जस्तो केही समय त्यो जति समय तोकिया छ त्यो समयभरि चाहिँ आत्मा भड्केर उसले चाहिँ कुनै पनि रूप लिएर जन्म लिन नपाउने र भड्केर हिँड्न पर्ने र उसको त्यो समय पुगेपछि चाहिँ बल्ल उसले मोक्ष प्राप्ति गर्ने हो। त्यही पनि मोक्ष प्राप्ति गर्नको लागि पनि कसैले गराइदिनु, जस्तो जन्मदाखेरि पनि हामीलाई आमा चाहियो, आमाको कुखमा पनि आमाले कति स्याहार गरेर त्यसलाई चाहिँ हुर्काउनु पऱ्यो र बाहिर आइसकेपछि पनि त्यसलाई गुममा स्याहार्दै त्यसलाई जाडो गर्मी चाहिँ के भइरहेछ त्यो हरेक कुरा हेरेर दुध चुसाएर ठुलो बनाइन्छ र मरेपछि पनि त्यसलाई चाहिँ एउटा अरूले बोकेर लगेर चाहिँ एउटा ठाउँ पुर्याइन्छ भने हामीले चाहिँ कसैले पनि आफूले मात्रै केही गर्छु भनेर हुँदैन। जस्तो जन्म लिँदा आमा बाउको आवश्यक थियो भनेदेखि मरेपछि पनि एउटा बोकेर लाने मलामीको आवश्यक हुन्छ। त्यस्तै गरेर हामी अरूको लागि हामीले राम्रो काम कर्म गर्यो मेरो लागि हुन्छ, अब मैले अरूको लागि केही पनि गर्दिनँ मेरो लागि मात्रै गर्छु भनेदेखि त्यो भनेको भोलि मरेपछि पनि त्यसले मुक्ति नपाउने, मोक्ष नपाउने, मोक्ष नपाइसकेपछि तपाईँको भड्केर हिँड्ने, जस्तो एउटा फलामको चाहिँ एउटा जेलमा थुनेर राखेको चाहिँ एउटा कैदी जस्तै उसले चाहिँ हरेक दुःखहरू भोग्नुपर्ने, जन्म लिइहाले पनि लुलो लङ्गडो खोरन्डो अब अन्धो हरेक हुनुपर्ने, त्यो चाहिँ आफूले गरेको कर्म अनुसारले चाहिँ त्यो पाउने हो। अब भन्न त अब 21 औँ शताब्दी हुन्छ नि, मान्छेहरूले 21 औँ शताब्दी भने पनि मान्छेले त हामीलाई खानालाई चाहिँ त्यो मुखबाट खाएको चाहिँ स्वाद हुन्छ नि, नाखबाट खाएको त विज्ञानले त नाखबाट पनि बचाइदिन्छ खुवाएर, तर स्वाद भनेको त हामीलाई जिब्रोबाट हुन्छ। त्यस्तै अब कति कुराहरू छन् तर धर्मशास्त्रमा के हुन्छ, जसरी तपाईँको पुष्प बिहान चढेर चाहिँ रावणले हिँड्थ्यो भनेदेखि त्यतिखेरको जमानामा पनि हिँड्थ्यो भने त्यसैलाई अहिले चाहिँ मोडिफाई गरेर एउटा चाहिँ पानी जहाज भन्यो, जहाज भन्यो, हरेक कुरा बनाइएको हो, तर त्यो वेदबाटै त्यही शास्त्रबाटै आएका कुरा हुन्। त्यसलाई चाहिँ एउटा ज्योतिष शास्त्र र चाहिँ विज्ञान भनेको एउटै फर्मुला हुन् तर नाम मात्रै फरक हुन्। अन्त ठुलो कुरो त एउटा कुरा के छ भने कसैले आफ्नो फाइदाको लागि स्वार्थको लागि चाहिँ एउटा मान्छेलाई चाहिँ युज गरेर त्यसलाई चाहिँ अब बदनाम गरेर पनि रमाइलो लिने र नाम कमाएर पनि रमाइलो लिने, जस्तो के गरेर चाहिँ आफूले फाइदा लिन सकिन्छ त्यस्तो खालको चाहिँ एउटा मान्छे भएको कारणले उहाँ पनि सायद त्यसमै परेर त्यही उसमा परेर चाहिँ अब के गर्दाखेरि चाहिँ फाइदा लिन सकिन्छ, रक्सी खुवाएर त्यसलाई चाहिँ छाडा कुराहरू बोलेर अथवा उहाँले चाहिँ के गर्दाखेरि चाहिँ हाम्रो चाहिँ अब हामीलाई फाइदा हुन्छ भन्ने हिसाबको मान्छेहरू भएको कारणले गर्दाखेरि पनि उहाँलाई चाहिँ त्यो घटना घटेको हो कि जस्तो लाग्छ मलाई। कस्तो लेख्छु भनेदेखि भेलु बाजेलाई पालेको चाहिँ होइन, भेलु बाजेले चाहिँ पालेको उहाँलाई युज गरेर उहाँको बाट चाहिँ फाइदा लिइराखेको र मलाई चाहिँ त्यस्तोहरू चाहिँ लाग्छ, मलाई फाइदा लिइराखेको थियो र कति कुराहरू फाइदा नभएपछि सायद त्यहाँ चाहिँ अब केही नराम्रो पनि भयो होला होइन, त्यस्तै लाग्छ मलाई चाहिँ। रातको 12 बजे 1 बजेसम्म सुत्न दिइएको छैन त्यो बिचरा बाबै, उमेर पनि 65-66 वर्षका मान्छे होइन, ठिक लाग्छ यस्तो गर्नलाई के लाग्छ हजुरलाई? कुरा अलिकति कति मान्छेहरूले आफ्नो स्वार्थको लागि मान्छेलाई युज गरेर खुवाउन हुने कुरा खुवाउन नहुने कुरा कति कुराहरू चाहिँ त्यस्तो खुवाएर जे पाए त्यही बोल्न लगाएर एउटा समाजमा एउटा पस्नी र अपच्य अपच्य भनौँ न विशेष गरेर त्यस्तो खालको चाहिँ गर्नुपर्थ्यो भने जो उहाँको चाहिँ त्यो व्यवहार पनि कति कुराहरू त अब सुन्न नहुने शब्दहरू बोल्न नहुने शब्दहरू पनि छाडापनहरू हुन्थे, त्यसैमा मान्छेले रमाइलो लिएर चाहिँ एउटा गरिरहेको थियो भने त्यो कस्तो भने
उक्सिने र उक्साउनेमा फरक पर्छ. जस्तो मलाई कसैले उकासिरहेको छ, म उक्सेर हो भन्दै गयौँ भनेदेखि त म पनि मेरो पनि पतनको दिन आउँछ. तर के भइरहेछ, यो मलाई किन उक्साइरहेछ र के गरिरहेको छ यिनीहरूले, मबाट फाइदा लुटेको हो कि चाहिँ उहाँले त्यति सोच्न सक्नु भएन, त्यो सोच्नु भएको भएदेखि सायद त्यो दिन पनि आउँदैन थियो होला. एउटा बुढो मान्छे भइसकेको मान्छे अब रक्सी खाइसकेपछि त्यसै कमजोर पनि हुनुहुन्छ, त्यसले गर्दाखेरि पनि अब उहाँको स्वास्थ्यमाथि पनि अलिकति असर पऱ्यो. र अब गर्न नहुने कुराहरू, लिभरै खराब भएको कुराहरू पनि थियो केही समय अगाडि, बल्ल बल्ल ठिक हुँदै थियो. कानुन छ र कानुन पनि फितलो छ. र अहिले एउटा कुरा के भइदिएको छ भने छाडातन्त्र बढी आयो कि. गणतन्त्र भन्दा भन्दा हामीले गणतन्त्रमा एउटा छाडातन्त्र ल्याएको छौँ. कति कुराहरू अल्पज्ञानीहरूले चाहिँ ज्ञान नभएकै कारणले गर्दा ज्ञानले चाहिँ संसार बचाउँछ, तर यो विज्ञानले चाहिँ विनाशतिर लग्दैछ. र विज्ञानमा एउटा कुरा के छिरेको छ भने अल्पज्ञानी छ, अल्पज्ञानीले त्यो कसरी छेडेकोमा चाहिँ फाइदा लिन सकिन्छ र कसरी मजाक लिन्छ, कसरी हँसाउन सकिन्छ. मैले अलिकति तपाईँको कुरा काटेँ ल. हजुर, विज्ञानले चाहिँ के गर्दैछ भन्नुभयो तपाईँले भर्खरै? विज्ञानले चाहिँ अहिले विनाश गर्दैछ. विनाश कसरी? ज्ञानले यसलाई अलिकति व्याख्या गरौँ न, कसरी भन्नुपर्दाखेरि विज्ञान भनेको बिगारमा पर्छ होइन, असम्भव कुरालाई सम्भव बनाउँछ. तर ज्ञानले चाहिँ के गर्छ भने सबैलाई समेटेर ल्याउँछ, मिलाएर ल्याउँछ, सबैलाई चाहिँ बाँच्न सिकाउँछ. एउटा थोरै भए पनि, नमिठो भए पनि मिठो गरेर हाँस्न खानहरू सिकाउँछ भनेदेखि विज्ञानले चाहिँ अब तपाईँको टुक्राउने फुटाउने जोड्ने पनि सक्ने, जे पनि गर्न सक्ने कि. अहिले हामीसँग चाहिँ ज्ञानभन्दा पनि बढी विज्ञान भएको कारणले गर्दा विनाशतिर जाँदैछ. जस्तो मैले उदाहरणलाई अलिकति दिन पर्दाखेरि अहिले हामी नेपालमा हामी नेपाली भनेर बसेका छौँ, तर अहिले तपाईँको विज्ञानले के गरिरहेछ, मान्छेहरूले चाहिँ यति खेतीयोग्य जमिनहरूलाई चाहिँ मासेर त्यसलाई प्लटिङ गरेर चाहिँ त्यो बनाइसके, प्लटिङ गर्दै घडेरी बनाउने के गर्ने पैसाको लागि बिग्रिरहेछन्. तर यही पाराले यस्तै भएर गयो भनेदेखि भोलिका दिनमा 15-20 वर्षपछि नै तपाईँको खान नपाएर चाहिँ हामी नेपालीहरू विदेशीको भर परेर इन्डियाबाट चामल आउँछ, चाइनाबाट आउँछ भन्दा भन्दै भोलि नाका बन्द भयो भने खान नपाएर हामी भोकभोकै मर्न पर्ने स्थिति आउँछ. किनभने हामीले ज्ञानले चाहिँ खेती गर्न सिकाउँथ्यो, कसरी विकास गर्न सिकाउँथ्यो, राम्रो कुरा सिकाउँथ्यो भनेदेखि अहिले विज्ञानले चाहिँ विनाश गर्न सिकाउँछ, छाडापन बोल्न सिकाउँछ, मान्छेलाई लडाइँ झगडा काटमार आफ्नो स्वार्थको लागि अरूलाई युज गरेको छ, लडाएको छ, चाहिँ फाइदा लिएको छ. तर भोलिको दिनलाई हेर्ने हो भने त तपाईँको विनाशतिर जाँदैछौँ नि, हामी विनाशतिर लाँदैछ. त्यो भएको कारणले गर्दा पढाउँदाखेरि पनि अब कति स्कुलहरूमा चाहिँ अहिले चाहिँ तपाईँको हाम्रो भाषाभन्दा पनि अरू भाषा पढाइएको छ. दर्शकबिन नमस्कार, म सुरज प्राजुली. यतिखेर फ्रेममा यहाँहरूले देखिराख्नु भएको छ गुरु हुनुहुन्छ नवराज गुरु, यहाँलाई सम्पूर्ण मिडियामा स्वागत छ गुरु. नमस्कार, धन्यवाद. सन्चै हुनुहुन्छ? एकदम सन्चै छु. जस्तो अहिले पछिल्लो समय सामाजिक सञ्जालमा कतिको एक्टिभ हुनुहुन्छ गुरु? अहिले ठिकै, अहिले आश्रमतिर अलिक व्यस्त छु. आश्रमतिर अलिकति सिरियलतिर पनि छु अनि त्यही भएर. ए, तपाईँ त कलाकार पनि हुनुहुन्छ है, के गर्दै हुनुहुन्छ अहिले पछिल्लो समय? चाहिँ अब लट्टे दाई भन्ने सिरियल खेलिदिएको छ, अर्को एउटा बहिना भन्ने थियो त्यो चाहिँ अहिले अहिले छैन. हजुर हजुर. अनि अर्को एउटा दर्पण समाज भन्ने, अनि अरू समय चाहिँ अब आश्रममै व्यस्त छु. आश्रममै फुर्सदको समय चाहिँ बुधबार छुट्टी गर्छु, अनि दिउँसोको समय चाहिँ अलिक खाली भएको समय चाहिँ सिरियलतिर पनि जान्छु. अहिले पछिल्लो समय यो जुन एउटा सामाजिक सञ्जालमा विभिन्न प्रकारका न्युजहरू आइरहेका छन् होइन, विशेष गरेर यतिखेर चासोको विषय रहेको छ भेलु बाजेको यो विषय. हजुर, यहाँले कसरी निहालिरहनु भएको छ अहिले यसलाई खास भन्नुपर्दाखेरि? भेलु बाजे भनेको कस्तो भने अलिकति रमाइलो दिने, सबैलाई रमाइलो गर्ने, अलिकति छाडापन पनि भएको. हजुर. र मनमा केही पनि नभएको, छलकपट पाप केही पनि नभएको, जस्तो आउँछ त्यस्तै बोल्ने, सबैलाई चाहिँ एउटा हँसाउन सक्ने र एउटा रमाइलो रूपमा लिने र सबैले त्यही नै पात्र चाहिँ पात्रको रूपमा हेरिरहेको थियो र एउटा रमाइलो दिने रमाइलो गर्ने खालको मान्छे हो, त्यही नै लिन्छु म पनि. रमाइलो दिने रमाइलो लिने. हजुर. अहिले उहाँलाई छ नि, जस्तो अहिले जब उहाँको निधन भयो नि विभिन्न प्रकारका कुराहरू आयो, उहाँको स्वयं आफ्नै ज्वाइँले पनि चाहिँ के भन्नुभएको छ भने, के आरोप लाउनु भएको छ भने, भेलु बाजेलाई चाहिँ कुनै एउटा महिला पात्रले चाहिँ पिटेको अनि त्यसपछि हस्पिटल लगेको, हस्पिटलमा लगेको केही 2-3 दिनमै निधन भएको भन्ने कुराहरू पनि आएको छ क्या. के यो तपाईँले हेर्नुभयो होला सम्भवतः, मलाई लाग्छ न्युजतिर अलिअलि त न्युजमा हेरेकै हो, मैले पुरा त रूपमा हेरेको छैन. हेर्दाखेरि सायद अब सबैलाई रमाइलो दिने अलिकति हँसाउने खालकै मान्छे हो समाजमा, एउटा एउटा उहाँलाई टिकटकमा जबरजस्ती बसालिएको भिडियोहरू पनि हेर्नु भएको छ तपाईँले? हजुर, हेरेको छु.
के उहाँलाई त्यसरी एकजना बुढा मान्छे होइन जब कि केही समय अगाडि बिरामी भएर हाम्रो केही पत्रकार साथीहरूले नै काठमाडौँमा ल्याएर उपचार गराएर अब रक्सी पनि नखानु भनेर पशुपतिसम्म ल्याएर चाहिँ कसम ससम खुवाएको पनि हामीले दृश्यहरू देख्यौँ, हेर्नुभयो होला त्यो पनि। हजुर, हेरेको थिएँ। अब फेरि रक्सी जबरजस्ती खुवाइएको छ, के भन्नुहुन्छ उहाँहरूलाई? सबैभन्दा ठुलो कुरो त एउटा कुरा के छ भने कसैले आफ्नो फाइदाको लागि स्वार्थको लागि चाहिँ एउटा मान्छेलाई चाहिँ युज गरेर त्यसलाई चाहिँ अब बदनाम गरेर पनि रमाइलो लिने र नाम कमाएर पनि रमाइलो लिने जस्तो के गरेर चाहिँ आफूले फाइदा लिन सकिन्छ त्यस्तो खालको चाहिँ एउटा मान्छे भएको कारणले उहाँ पनि सायद त्यसमै परेर त्यही उसमा परेर चाहिँ अब के गर्दाखेरि चाहिँ फाइदा लिन सकिन्छ रक्सी खुवाएर त्यसलाई चाहिँ छाडा कुराहरू बोलेर अथवा उहाँले चाहिँ के गर्दाखेरि चाहिँ हाम्रो चाहिँ अब हामीलाई फाइदा हुन्छ भन्ने हिसाबको मान्छेहरू भएको कारणले गर्दाखेरि पनि उहाँलाई चाहिँ त्यो घटना घटेको हो कि जस्तो लाग्छ मलाई। हिजोको मात्रै अन्तर्वार्तामा जुन पात्रको श्रीमानले भन्नुभएको छ होइन, लेडिज पात्रको श्रीमानले भन्नुभएको छ, उहाँलाई त हामीले राखेर होइन उहाँको त भविष्य हामीले उज्जवल पारिदिएको भन्नुहुन्छ नि, जबकि भेलु बाजेको एउटा अलरेडी ब्रान्ड बनिसकेको छ इन्टरनेटको माध्यममा है, माध्यमबाट भेलु बाजे भन्ने बित्तिकै तेरीमा टोक्ने त्यस्तै त्यस्तै शब्दहरू आउँछ नि। हजुर, त्यहाँ त धेरै पैसाको चलखेल थियो, पैसा पनि धेरै आयो, तर जुन पात्रहरूले चाहिँ उहाँलाई पालेको भन्नुहुन्छ यो कतिको के लाग्छ यसलाई चाहिँ कसरी जजमेन्ट गर्नुहुन्छ यसलाई? मैले चाहिँ कस्तो लेख्छु भनेदेखि भेलु बाजेलाई पालेको चाहिँ होइन, भेलु बाजेले चाहिँ पालेको उहाँलाई युज गरेर उहाँको बाट चाहिँ फाइदा लिइराखेको र मलाई चाहिँ त्यस्तो चाहिँ लाग्छ मलाई फाइदा लिइराखेको थियो र कति कुराहरू फाइदा नभएपछि सायद त्यहाँ चाहिँ अब केही नराम्रो पनि भयो होला होइन, त्यस्तै लाग्छ मलाई चाहिँ। रातको 12 बजे 1 बजेसम्म सुत्न दिइएको छैन त्यो बिचरा बाबै, उमेर पनि 65-66 वर्षका मान्छे होइन, ठिक लाग्छ यस्तो गर्नलाई के लाग्छ? सबैभन्दा कुरा अलिकति कति मान्छेहरूले आफ्नो स्वार्थको लागि मान्छेलाई युज गरेर खुवाउन हुने कुरा खुवाउन नहुने कुरा कति कुराहरू चाहिँ त्यस्तो खुवाएर जे पाए त्यही बोल्न लगाएर एउटा समाजमा एउटा पस्नी र अपच्य अपच्य भनौँ न विशेष गरेर त्यस्तो खालको चाहिँ गर्नु पर्थ्यो भने जो उहाँको चाहिँ त्यो व्यवहार पनि कति कुराहरू त अब सुन्न नहुने शब्दहरू बोल्न नहुने शब्दहरू पनि छाडापनहरू हुन्थे, त्यसैमा मान्छेले रमाइलो लिएर चाहिँ एउटा गरिरहेको थियो भने त्यो कस्तो भने उक्सिने र उक्साउनेमा फरक पर्छ। जस्तो मलाई कसैले उकासिरहेको छ म उक्सेर हो भन्दै गयौँ भनेदेखि त म पनि मेरो पनि पतनको दिन आउँछ, तर के भइरहेछ यो मलाई किन उक्साइरहेको छ र के गरिरहेको छ यिनीहरूले मबाट फाइदा लुटेको हो कि चाहिँ उहाँले त्यति सोच्न सक्नु भएन, त्यो सोच्नु भएको भएदेखि सायद त्यो दिन पनि आउँदैन थियो होला। एउटा बुढो मान्छे भइसकेको मान्छे अब रक्सी खाइसकेपछि त्यसै कमजोर पनि हुनुहुन्छ, त्यसले गर्दाखेरि पनि अब उहाँको स्वास्थ्यमाथि पनि अलिकति असर पर्यो र अब गर्न नहुने कुराहरू लिभरै खराब भएको कुराहरू पनि थियो केही समय अगाडि, बल्ल बल्ल ठिक हुँदै थियो, उहाँ रिकभर हुँदै हुनुहुन्थ्यो, जबरजस्ती रक्सी पिलाइएको छ होइन। हजुर, लाग्दैन तपाईँलाई यस्ता व्यक्तिहरूलाई लगेर कराप झ्याप पार्नुपर्छ, यस्ता सजायको दायरामा ल्याउनुपर्छ जस्तो लाग्दैन हजुरलाई? सबैभन्दा ठुलो कुरा कानुन छन् देशमा, सबैभन्दा ठुलो कुरो कानुन छ र कानुन पनि फितलो छ र अहिले एउटा कुरो के भइदिएको छ भने छाडातन्त्र बढी आयो कि, गणतन्त्र भन्दा हामीले गणतन्त्रमा एउटा छाडातन्त्र ल्याएको छौँ, कति कुराहरू अल्पज्ञानीहरूले चाहिँ ज्ञान नभएको कारणले गर्दा ज्ञानले चाहिँ संसार बचाउँछ तर यो विज्ञानले चाहिँ विनाशतिर लग्दैछ र विज्ञानमा एउटा कुरा के छिरेको छ भने अल्पज्ञानी छन् अल्पज्ञानीले त्यो कसरी छेडेकोमा चाहिँ फाइदा लिन सकिन्छ र कसरी मजाक लिन्छ कसरी हँसाउन सकिन्छ। मैले अलिकति तपाईँको कुरा काटेँ ल, हजुर, विज्ञानले चाहिँ के गर्दैछ भन्नुभयो तपाईँले भर्खरै? विज्ञानले चाहिँ अहिले विनाश गर्दैछ, विनाश कसरी? विज्ञानले यसलाई अलिकति व्याख्या गरौँ न कसरी भन्नुपर्दाखेरि विज्ञान भनेको बिगारमा पर्छ होइन, असम्भव कुरालाई सम्भव बनाउँछ, तर ज्ञानले चाहिँ के गर्छ भने सबैलाई समेटेर ल्याउँछ, मिलाएर ल्याउँछ, सबैलाई चाहिँ बाँच्न सिकाउँछ, एउटा थोरै भए पनि नमिठो भए पनि मिठो गरेर हाँस्न खानहरू सिकाउँछ भनेदेखि विज्ञानले चाहिँ अब तपाईँको टुक्राउने फुटाउने जोड्ने पनि सक्ने जे पनि गर्न सक्ने कि, अहिले हामीसँग चाहिँ ज्ञानभन्दा पनि बढी विज्ञान भएको कारणले गर्दा विनाशतिर जाँदैछ। जस्तो मैले उदाहरणलाई अलिकति दिन पर्दाखेरि अहिले हामी नेपालमा हामी नेपाली भनेर बसेका छौँ तर अहिले तपाईँको विज्ञानले के गरिरहेछ मान्छेहरूले चाहिँ यति खेतीयोग्य जमिनहरूलाई चाहिँ मासेर त्यसलाई प्लटिङ गरेर चाहिँ त्यो बनाइसके प्लटिङ गर्दै घडेरी बनाउने के गर्ने पैसाको लागि बिग्रिरहेका छन्। तर यही पाराले यस्तै भएर गयो भनेदेखि भोलिका दिनमा 15-20 वर्षपछि नै तपाईँको खान नपाएर चाहिँ हामी नेपालीहरू
विदेशीको भरभरै इन्डियाबाट चामल आउँछ, चाइनाबाट आउँछ भन्दा भन्दै भोलि नाका बन्द भयो भने खाना नपाएर हामी भोकभोकै मर्न पर्ने स्थिति आउँछ। किनभने हामीले ज्ञानले चाहिँ खेती गर्न सिकाउँथ्यो, कसरी विकास गर्न सिकाउँथ्यो, राम्रो कुरा सिकाउँथ्यो भनेदेखि अहिले विज्ञानले चाहिँ विनाश गर्न सिकाउँछ, छाडापन बोल्न सिकाउँछ, मान्छेलाई लडाइँ झगडा काटमार आफ्नो स्वार्थको लागि अरूलाई युज गरेको छ, लडाएको छ, चाहिँ फाइदा लिएको छ। तर भोलिको दिनलाई हेर्ने हो भने त तपाईँको विनाशतिर जाँदैछौँ नि हामी, विनाशतिर लाँदैछ। त्यो भएको कारणले गर्दा पढाउँदाखेरि पनि अब कति स्कुलहरूमा चाहिँ अहिले चाहिँ तपाईँको हाम्रो भाषाभन्दा पनि अरू भाषा पढाइएको छ, चाहिँ हाम्रो संस्कारलाई बढाउनु पर्ने। जस्तो म एउटा कुरा पृथ्वीनारायणको एउटा शब्द लिन चाहन्छु, उहाँले बोलेको शब्द छन्, आफ्नो देशमा भएका जिनिस जडीबुटी देश विदेश लगेर बेच नगद खैँचिराख्नु, प्रजा मोटा भए राष्ट्र बलियो रहन्छ, खेतीयोगी जमिन भए घर भए पनि कुलो काटी घर अन्तै सारी खेती गराउनु, त्यसो भए आफ्नो देशको पैसा आफै रहन्छ, राज तानमा ठुलो मोह हुन्छ, दौलत रितेको पत्तो हुँदैन। त्यो विदेशीलाई बन्द गरिदिनु, आफ्नै देशका चाहिँ नाच्न जाने गाउन जानेलाई देखाइ, नेवारी नाच देखाइ, चाहिँ रमाइलो गरौँ, तर तिनीहरूलाई दिएको पैसा त आफ्नै देशमा रहन्छ। त्यो शब्द भनेको छ भने त्यो भनेको ज्ञान थियो। जस्तो त्यही कुरालाई चाहिँ चाइना जस्तो देशले चाहिँ फलो गर्दाखेरि आज चाइना चाहिँ तपाईँको सात तलसम्म राम्रो माटोलाई लिएर गएर खेती गराएर त्यहाँ चाहिँ हरेक कुरा फलाएर चाहिँ विकास गरिरहेछ, समुद्र छोडेको छैन। तर हाम्रो नेपालमा चाहिँ के हो भने ज्ञानी होइन अल्प ज्ञानीले चाहिँ, हाम्रो नेपालीहरू त कतिले भन्छन् कि अहिले आएर पछिल्लो समय भेडा हुन् भन्छन्, एकजना यतातिर लाग्यो भने सबै त्यतातिर लाग्ने, त्यतातिर लाग्ने। हामी सबैभन्दा ठुलो कुरा जनता नै भेडा भयो, जनता भयो भेडा भएको कारणले गर्दाखेरि हामीले कसलाई जिताउँदा जनता नै भेडा भयो भने त भयो, त्यो जनताहरूमध्ये तपाईँ पनि त एकजना पर्नु भयो नि त, होइन हामी पऱ्यो म पऱ्यो हजुर। त्यही भएको कारणले त्यसलाई कसरी चाहिँ हामीले देशमा विकास गर्न सक्छौँ, के गर्न आएपछि, जस्तो काठमाडौँको माटो भनेको धेरै राम्रो माटो थियो, यहाँको माटोमा यस्तो उब्जनी हुन्थ्यो, तर त्यो माटोलाई चाहिँ चाइना जस्तो देश भएको भयो, यो माटोलाई चाहिँ ठाउँ ठाउँमा लिएर गएर त्यसलाई तल थापेर हुन्छ कि, जस्तो स्वास्थ्य र शिक्षा फेरि गरिदिएको थियो भनेदेखि देश विकास गर्नलाई कहीँ जानै पर्दैन। हामी आज के अरे चाहिँ नेपाली जनता बेचेर विदेशमा चाहिँ गएर हामीले दुःख पाउनु परेको छ, जस्तै मेरो छोरो अमेरिकामा छ, मेरो छोरो अस्ट्रेलियामा छ भनेका छन्, तर यता आमा मरेको छ, बाउ मरेको छ, स्वास्नी पहिला गएको छ, तर उता चाहिँ छोरो बाकसमा आउनु परेको छ, यो चाहिँ विडम्बना छ, किन भइरहेको छ? वैदेशिक रोजगारले उब्जाएको यो एउटा दुःखद घटनाहरू धेरै छन् यस्ता। 60-65 डिग्रीको देशमा गएर नेपालीहरूले चाहिँ काम गर्न परेको छ भने आज हाम्रो यत्रो जलस्रोतको देशमा चाहिँ हामी गरिब भएर बस्न परेका छौँ। यदि सरकारले चाह्यो भने सबै देशका चाहिँ राष्ट्रपति प्रधानमन्त्री त्यहाँका चाहिँ बोलाएर चाहिँ आफ्नो चाहिँ यहाँ देशमा चाहिँ बोलाइसकेपछि के गर्ने, हाम्रो देशमा यो खानी छ, हामीसँग पानी छ, हामीसँग यो खानी छ, मेरो देशबाट तिमीहरू लिएर छ, तिमीहरूको देशमा मलाई यो आवश्यक छ, मलाई यो कुरा चाहिँ देऊ। जस्तो हाम्रो बाटो छैन, जस्तो बाटो छैन भने पनि त्यही खालको प्लेन बनाएर चाहिँ हामीले चाहिँ अब त्यो पेट्रोल ओसार्ने प्लेन हो कि, हामीलाई डिजल ओसार्ने, मर्तेल ओसार्ने, हरेक चाहिँ दिने र यहाँबाट पानी पठाउने सिस्टममा चाहिँ साउदी कतार जस्तो ठाउँमा चाहिँ गर्ने हो भने आज हाम्रो देश कति माथि हुन्थ्यो र चाहिँ हामी कति धनी हुन्थ्यो। तर त्यतापट्टि चाहिँ कसैको दिमाग छैन, कोही चाहिँ भनेका छन् तपाईँको फेरि भिसामै हामी के अरे बाहिर पठाइदिन्छु भनेर भनेका छन् होइन, कतिले चाहिँ अब तपाईँको यहाँ प्लटिङ गरेर चाहिँ यो जग्गा चाहिँ खेतीयोग्य जमिन मास र टुक्रा टुक्रा बनाएर चाहिँ सिधै सक्यौँ, डाँडा पाखामा पानी हुँदैन, केही हुँदैन, त्यहाँ खेती पनि हुँदैन, अनि हामी इन्डियाहरू उसको चाहिँ विदेशीको भर परे। ठिक छ, यो अलग पाटो रह्यो, अब भेलुबाजीको पाटोमा हुन्छ, जस्तो उहाँको श्रीमती होइन एक वर्ष पनि भएको थिएन बित्नु भएको होइन, हजुर, यतिखेर श्रीमान पनि बित्नु भएको छ। मैले कता कता के सुने भने धर्मशास्त्रले चाहिँ श्रीमान या श्रीमती अथवा श्रीमती या अथवा श्रीमान बितेको एक वर्षभित्र नै दुइटै जोडी मऱ्यो भने चाहिँ यिनीहरूको प्रेम चाहिँ सच्चा हुँदो रहेछ भन्ने कतिपयले यसरी आकलन पनि गर्दो रहेछ, यसलाई चाहिँ के भन्छ खास धर्मशास्त्रले के भन्छ नि? एक वर्षभित्रमा जसको मृत्यु हुन्छ बुढाबुढीको, ती मान्छेहरू चाहिँ अर्को जन्ममा पनि छुट्न पर्दैन, फेरि मिलन हुने चाहिँ त्यस्तो चाहिँ देखिन्छ, त्यो चाहिँ अब शास्त्रले त्यो पनि भन्छ होइन, शास्त्रमा त्यो छ, उहाँको पनि त्यही नै होला, अब चाहिँ वर्ष दिनमै जानु भनेको त्यो छिटै नै उहाँहरूको चाहिँ मिलन हुनु हो, जन्मेपछि मर्नुपर्छ, आत्मा भनेको अमर हो, कहिले पनि मर्दैन होइन। अब हामीले भनिन्छ 84 लाख जुनी फेर्नुपर्छ, तर 84 लाख जुनीमा चाहिँ यो किरा फटेङ्ग्रा हरेक कुरा चाहिँ पशु प्राणी हुँदै बल्ल मनुष्यको जुनी लिनुपर्छ, र कति राम्रो धर्म गर्ने मान्छेहरूले चाहिँ उनीहरूले मोक्ष पाएर त्यो जन्म लिन नपरिकन चाहिँ मान्छेकै जन्म नै आउन सक्ने र उनीहरूले मोक्ष प्राप्ति गरेर भगवान्को ठाउँमा पनि जानुपर्ने त्यो भनिन्छ भने,
उहाँको पनि अब सायद अब यो छिटै अब त्यो नछुट्ने मिलन हुन्छ होला। जस्तो भेलु बाजेको विषयमा कुरा गर्दै जाँदा उहाँको चाहिँ जस्तो मानिलिनु उमेर भएर नै बितेको हो भने के हुन्छ खास, आत्मा के हुन्छ, त्यसको चाहिँ के हुन्छ, धर्मशास्त्रबाट चाहिँ कसरी हेरिन्छ खास? धर्मशास्त्रमा अब के भनिन्छ भने यो अथवा अकालमा मृत्यु हुन्छ नि कसैको, अकालमा मृत्यु भएको चाहिँ तपाईँको केही समय दुःखै पाउनुपर्छ। दुःख पाएर जस्तो केही समय त्यो जति समय तोकिया छ त्यो समयभरि चाहिँ आत्मा भड्केर उसले चाहिँ कुनै पनि रूप लिएर जन्म लिन नपाउने र भड्केर हिँड्न पर्ने र उसको त्यो समय पुगेपछि चाहिँ बल्ल उसले मोक्ष प्राप्ति गर्ने हो। त्यही पनि मोक्ष प्राप्ति गर्नको लागि पनि कसैले गराइदिनु, जस्तो जन्मदाखेरि पनि हामीलाई आमा चाहियो, आमाको कुखमा पनि आमाले कति स्याहार गरेर त्यसलाई चाहिँ हुर्काउनु पऱ्यो र बाहिर आइसकेपछि पनि त्यसलाई गुम स्याहार्दै त्यसलाई जाडो गर्मी चाहिँ के भइरहेको छ त्यो हरेक कुरा हेरेर दुध चुसाएर ठुलो बनाइन्छ र मरेपछि पनि त्यसलाई चाहिँ एउटा अरूले बोकेर लगेर चाहिँ एउटा ठाउँमा पुर्याइन्छ भने हामीले चाहिँ कसैले पनि आफूले मात्रै केही गर्छु भनेर हुँदैन। जस्तो जन्म लिँदा आमा बाउको आवश्यक थियो भनेदेखि मरेपछि पनि एउटा बोकेर लाने मलामीको आवश्यक हुन्छ। त्यस्तै गरेर हामी अरूको लागि हामीले राम्रो काम कर्म गर्यो मेरो लागि हुन्छ, अब मैले अरूको लागि केही पनि गर्दिनँ मेरो लागि मात्रै गर्छु भनेदेखि त्यो भनेको भोलि मरेपछि पनि त्यसले मुक्ति नपाउने, मोक्ष नपाउने, मोक्ष नपाइसकेपछि तपाईँको भड्केर हिँड्ने, जस्तै एउटा फलामको चाहिँ एउटा जेलमा थुनेर राखेको चाहिँ एउटा कैदी जस्तै उसले चाहिँ हरेक दुःखहरू भोग्नुपर्ने, जन्म लिइहाले पनि लुलो लङ्गडो खोरन्डो अब अन्धो हरेक हुनुपर्ने, त्यो चाहिँ आफूले गरेको कर्म अनुसारले चाहिँ त्यो पाउने हो। अब भन्न त अब 21औं शताब्दी हुन्छ नि, मान्छेहरूले 21औं शताब्दी भने पनि मान्छेले त हामीलाई खानालाई चाहिँ त्यो मुखबाट खाएको चाहिँ स्वाद हुन्छ नि, नाखबाट खाएको त विज्ञानले त नाखबाट पनि बचाइदिन्छ खुवाएर, तर स्वाद भनेको त हामीलाई जिब्रोबाट हुन्छ। त्यस्तै अब कति कुराहरू छन् तर धर्मशास्त्रमा के हुन्छ, जसरी तपाईँको पुष्प बिहान चढेर चाहिँ रावणले हिँड्थ्यो भनेदेखि त्यतिखेरको जमानामा पनि हिँड्थ्यो भने त्यसैलाई अहिले चाहिँ मोडिफाई गरेर एउटा चाहिँ पानी जहाज भन्यो, जहाज भन्यो, हरेक कुरा बनाइएको हो, तर त्यो वेदबाटै त्यही शास्त्रबाटै आएका कुरा हुन्। त्यसलाई चाहिँ एउटा ज्योतिष शास्त्र र चाहिँ विज्ञान भनेको एउटै फर्मुला हुन् तर नाम मात्रै फरक हुन्, तर मान्छेले एउटा मोटिभाइभ गरेर एउटा बनाएको हो नि, तर ज्ञानभन्दा पनि विज्ञान बढी भएको कारणले गर्दाखेरि र अनि यो विनाशतिर जाँदैछ, जस्तो धर्मदेखि लिएर हरेक कुरा चाहिँ नष्ट हुँदैछन्। अब मान्छेहरू त्यस्तै खालको अहिले राज्य नै संसारै अहिले यो राक्षसले चाहिँ राज्य गरे नष्ट हुँदैछन् भन्दै गर्दाखेरि त आम दर्शक श्रोताको त मनै कटक्क होला नि, डराउला नि। त्यो डराउने भन्दा पनि यस्तो हो, मैले 72 सालको भूकम्प जानुभन्दा अगाडि चाहिँ तपाईँको 71 सालको फागुनको 28 गते मैले मैत्री एफएमबाट बोलेको थिएँ, अब आउने महामारीले 72 सालमा धेरै ठुलो घटना गर्दैछ, धेरै मान्छे मर्दैछन् र यसलाई रोक्नको लागि चाहिँ प्रधानमन्त्री राष्ट्रपति र राजा मिलेर चाहिँ यसलाई महायज्ञ होम यसको यज्ञले यो भूकम्पहरू रोक्ने के सम्भव होला त, मान्छेले त पत्याउँदैन हाँस्लान गरेर हाँस्छन्, त्यतिखेर पनि हाँसेको थिएँ मैले, त्यतिखेरदेखि मलाई उहाँले थर्काउनु पनि भएको थियो, प्रत्यक्ष फोन गरेर मलाई चाहिँ उहाँले थर्काउनु पनि भएको थियो, मैले उहाँलाई एउटै जवाब दिएको थिएँ। त्यतिखेर चाहिँ उहाँले भन्नुभयो 21औं शताब्दीमा चाइनाले यो बनायो, उडाउने गुडाउने दुनियाँ बनायो, त चाहिँ भरम फैलिएर चाहिँ ठग्ने काम गर्छ मान्छेलाई, तैँले गरेर हमन गरेर चाहिँ ल त रोक्यो अरे, मैले गरेर रोक्ने अरे भन्ने भनेर चाहिँ उहाँले चाहिँ भन्नुभएको थियो, कसले त्यसले एउटा पात्रले भन्नुभएको थियो र अनि मैले त्यतिखेर उहाँलाई एउटै जवाब दिएको थिएँ, तपाईँले ल विज्ञान माथि छ, सबै कुरा माथि छ, उडाउने बनायो, गुडाउने बनायो, तर रावणले पनि त्यतिखेर पुष्प विमान चढेर हिँड्थे नि संसार चाहिँ हिँडेको थियो भनेदेखि, र तपाईँले धर्मको धर्म हुँदैन भन्नुभयो, धर्म हुँदैन भने त्यो तपाईँको घरमा आमा छ, दिदी छ, बहिनी छ, कानुनभन्दा ठुलो त माथि धर्म हो नि, तपाईँको कोठाभित्र चाहिँ एउटा बहिनीलाई लिएर बस सुत्नुहुन्छ, तपाईँ बस्नुहुन्छ, आमासँग बस्नुहुन्छ, तपाईँले के स्वास्नी बनाउनुहुन्छ, केले रोक्छ, धर्मले होइन भनेर मैले एउटै क्वेसन गरेको थिएँ, उहाँले त्यसपछि जवाफै दिनु भनेको। अब हुन्छ, अब अलिकति म तपाईँको व्यक्तिगत हजुर विषयमा आउन चाहन्छु, खास तपाईँ चाहिँ गुरु भनेर धेरैजनाले चिन्नुहुन्छ, खास तपाईँको वास्तविकता के हो, तपाईँ के गर्नुहुन्छ खास, यो अलिकति खोलाउनु आज। म वास्तवमा पहिला चाहिँ म कलाकारै हो, कलाकार गर्दा गर्दै मलाई चाहिँ एउटा दैवी शक्ति चढेको थियो, दैवी शक्ति चढेपछि कति कुराहरू मान्छेको भविष्यहरू यसो अनुहार हेरेपछि थाहा हुने र अनि त्यो घटना भनेको घटना चाहिँ त्यो समयभित्रै पुरा भइदिने, जस्तो मैले दुर्घटना हुन्छ भने मान्छे त्यो मैले जति दिन त्यो समय दिएको थिएँ त्यो समयभित्र नै दुर्घटना भइदिए, कतिजनाको मृत्यु भइदियो, अनि त्यो मृत्यु भइदिएपछि अलिकति मान्छेहरूले चाहिँ खोज्न थाले र मैले चाहिँ त्यो रोक्नको लागि भन्थेँ त्यतिखेर, तपाईँको यो घटना आउनु लागेको छ, तपाईँले यस्तो गरेर रोक्नुहोस् है, रोक्नुपर्छ, तपाईँले यस्तो यस्तो पूजापाठ गर्नुपर्छ भनेर मैले भन्थेँ, उहाँहरूले पत्याउनु हुँदैन, तर त्यो दिनभित्रमै त्यो घटनाहरू चाहिँ घटे, अनि घटेको कारणले गर्दा अनि मलाई खोज्न थालेँ,
अनि त्यसको समस्याको चाहिँ मैले समाधानहरू, जस्तो जडीबुटीमा मलाई अलिकति ज्ञान थियो अनि कोही मान्छे बिरामी भएको छ भने म जडीबुटीहरू ल्याएर त यो खानु ठिक हुन्छ भने त्यो समय खेरै जाँदैन थियो, त्यतिखेरै ठिक भइदिन्थ्यो। 15-18 वर्षदेखिको उपचार गरिरहेको मान्छेहरू, हस्पिटलमा उपचार गरिरहेको मान्छे, मैले दिएको दबाई चाहिँ एकपल्ट खाँदाखेरि नै त्यो मान्छे चट भयो अनि जिन्दगीबाट चट भए त होइन नि र त्यति मात्रै नभइकन, अब जस्तो 18 वर्ष खुट्टा नचलेको मान्छे मेरो हातमा परेकै दिनमा उहाँले खुट्टा हिँड्न सक्ने हुनुभयो। अनि उपचारहरू पनि गर्नुहुन्छ, के अरे जडीबुटीको माध्यमबाट, जडीबुटी पनि अनि अर्को त तपाईँको दैवी शक्तिबाट पनि गरिन्छ हामीले। जस्तो हस्पिटलले मृत्यु घोषणा गरिदिए मान्छे पनि, तर मैले चाहिँ त्यो हामीले जल हान्दाखेरि चाहिँ उठेको थियो। हुन्छ, तपाईँको यो विचारमा कसैले तपाईँसँग कन्ट्याक्ट गर्न चाहेको खण्डमा आफ्नो फोन नम्बर पनि बताइदिनु होला, यदि कोही हुनुहुन्छ भने। मेरो नम्बर चाहिँ 9841-48-31-48। आश्रम चाहिँ यता नैका यो के अरे कलङ्कीबाट अलि उतापट्टि तिन ठाना गढी डाँडा भन्छ, हाम्रो आश्रम चाहिँ त्यहाँ छ। त्यहाँ चाहिँ अब बिहान हामीले 6 बजीदेखिको 12 बजीसम्म खोलिन्छ, 12 बजीबाट 1 बजीसम्म बन्द हुन्छ, अनि त्यसपछि 1 बजी पछाडि फेरि खोलिन्छ। बुधबारको दिन चाहिँ बन्द हुन्छ, अनि स्पेसल हाम्रो सोमबारको दिनमा चाहिँ होम जप पाठ ध्यान अनि भजन कीर्तन दिउँसोभरि हुन्छ। अनि अहिले चाहिँ त्यस्तै छ, अनि एक दिन बुधबार बन्द हुन्छ, अनि फुर्सद मिलाएको समयमा चाहिँ सिरियलहरू पनि खेलिरहेको छु। अहिले चाहिँ अहिले लट्टे दाई भन्ने खेलिरहेको छु, पृथ्वीनारायण हरि उदासीको, हजुर खेलिरहेको छु। ठिक छ, दर्शकबिन उहाँ हुनुहुन्छ गुरु नवराज, हुनुहुन्छ नवराज गुरु, र उहाँले भन्नुभएको कुराहरू सबै तपाईँले बुझिसक्नुभयो होला। यदि तपाईँलाई पनि गुरुसँग केही कुराहरू चाहिएको छ भने सम्पर्क गर्न चाहनुहुन्छ भने गुरुले नम्बर भनिसक्नु भएको छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ होइन, यदि कोही चाहेको खण्डमा। हस् त दर्शकबिन, अर्को भिडियो नआउँछसम्मको लागि हामी बिदा चाहन्छौँ। नमस्कार गुरु, यहाँलाई समय दिनुभयो, बिजी हुनुहुन्थ्यो र पनि यहाँलाई धन्यवाद। हस् हस् धन्यवाद।